को विश्वसनीय समाचार अनि पलपलको अपडेटका लागि एभरेस्ट ईटीभी नमस्कार म दीपु लोहला सुरु गरौँ 5 न्यूज। कोरोना भाइरस को जोखिम हुन नदिन जाजरकोट स्थित खलंगामा 300 सुइया क्षमता को क्वारेन्टाइन बनाउने तयारी थालिएको छ। संक्रमित जिल्ला र भारतबाट आएकालाई राख्न जाजरकोट का 7 वटै गाउँपालिकाले क्वारेन्टाइन बनाउन लागेका हुन्। जिल्ला समन्वय समिति को पहलमा सदरमुकाममा बसेको स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत सुरक्षा निकाय स्वास्थ्य लगायत सरकारवाला निकायको बैठकले तत्काल सदरमुकाम स्थित त्रिभुवन मावि र पेरी ज्ञानोदय क्याम्पसमा क्वारेन्टाइन बनाउने निर्णय गरेको जिल्ला समन्वय समितिका संयोजक मन बहादुर रावलले जानकारी दिनुभयो। बैठकले कोरोना जोखिम हुन नदिन भारत र अन्य जिल्लाबाट आएका तथा ल्याउनु पर्ने नागरिकको स्वाब परीक्षण गरेर मात्र घर पठाउने निर्णय गरेको छ। क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन गर्न अस्पताल विकास समितिका अध्यक्ष धर्मशिला बस्नेतको संयोजकत्वमा प्रत्येक पालिकाले आफ्ना पालिकाका प्रभावित नागरिकको जिम्मेवारी लिने गरी एक एक जना स्वास्थ्य कर्मी र एक एक जना सम्पर्क व्यक्ति परिचालन गर्ने निर्णय गरिएको अध्यक्ष बस्नेतले बताउनुभयो। कोरोना भाइरस संक्रमण फैलिँदै गएको अवस्थामा रोकथाम र नियन्त्रणका लागि एक ठाउँबाट अर्को ठाउँमा आवत जावतमा समेत रोक लगाएको अवस्थामा हिडेरै सागामा आइपुगेका भक्तपुरका इट्टा भट्टामा काम गर्ने भारतीय मजदुरलाई प्रहरीले फर्काएको छ। काभ्रे पलाञ्चोक र भक्तपुरको सीमानाका सागाबाट शुक्रबार बिहान 4 बजे लुकी छिपी हिँडेर आइपुगेका 145 भारतीय मजदुरलाई सीमानाकामा सुरक्षार्थ खटिएका प्रहरीले भक्तपुरतर्फ फर्काएको हो। भारतको बिहारबाट आएर भक्तपुरको कुमारी इट्टा उद्योग र चाङ्गु नारायण इट्टा उद्योगमा काम गर्दै आएका मजदुर बन्दाबन्दीका कारण समस्यामा परेको भन्दै हिँडेर जान लागेको अवस्थामा बिहान 4 बजेको समयमा नियन्त्रणमा लिएको सीमा नाकामा सुरक्षार्थ खटिनु भएका नेपाल प्रहरीका प्रहरी सहायक निरीक्षक हरिचरण बस्नेतले बताउनुभयो। प्रहरी सहायक निरीक्षक बस्नेतका अनुसार बिपी राजमार्ग हुँदै हिँडेर जाने भन्दै साँगा आइपुगेपछि त्यहीबाट प्रहरीले नियन्त्रणमा लिएर इट्टा भट्टा सञ्चालकसँग सम्पर्क गरी त्यहीबाट गाडी मगाएर सोही ठाउँमा फर्काएको हो। बन्दाबन्दीको कारण काम नपाएर बसिरहनु परेको र साहुले एक व्यक्ति बराबर हप्ताको रु 600 प्रदान गरेको रकमले छाक टार्न समस्या भएको र घरबाट पनि फोन आइरहेका कारण हिँडेरै जान भनेर निस्केको उनीहरूले बताएका छन्। कोरोना भाइरसबाट मृत्यु भएकी सुत्केरीको नवजात शिशुको दोस्रो पटक पीसीआर रिपोर्ट पनि नेगेटिभ आएको छ। धुलिखेल अस्पतालले सुत्केरी आमाको कोरोना भाइरसका कारण हप्ता अघि मृत्यु भएपछि शिशुको 2 पटक पीसीआर परीक्षण गर्दा रिपोर्ट नेगेटिभ आएको जनाएको छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 रामचेकी 29 वर्षीय सुत्केरीको कोरोना भाइरसका कारण यही जेठ 1 गते धुलिखेल अस्पतालमा पुर्याइएको केही समयपछि नै मृत्यु भएको थियो। उनको 14 दिनको शिशुको रिपोर्ट नेगेटिभ आएको अस्पतालका प्रशासकीय निर्देशक डाक्टर रमेश माकजुले जानकारी दिनुभयो। निर्देशक डाक्टर माकजुका अनुसार शुक्रबार नै शिशु सहित आफन्तलाई अस्पतालबाट घर पठाइएको छ। महिलाको शिशु श्रीमान तथा आमा र बहिनीलाई समेत आइसोलेसन कक्षमा राखी उपचार भइरहेको निर्देशक डाक्टर माकजुले बताउनुभयो। डाक्टर माकजुका अनुसार शिशुलाई सुरुका दिनमा हल्का जन्डिस देखिएको र शरीरमा आएका ससाना बिमिरा दैनिक रूपमा बाल रोग विशेषज्ञको निगरानीले शुक्रबारसम्ममा निको भएकाले डिस्चार्ज गरिएको बताउनुभयो। अस्पतालले डिस्चार्ज भएका शिशु सहितका आफन्तलाई सम्बन्धित जिल्लामा 1 हप्ताको क्वारेन्टाइनमा राख्न र क्वारेन्टाइनबाट डिस्चार्ज गर्नु पूर्व आरडीटी गर्न सुझाव दिएको छ। डिभिजन वन कार्यालय सुर्खेतले लकडाउन सुरु भए यता 700 क्युफिट भन्दा बढी चोरीको काठ बरामद गरेको छ। कार्यालयले सञ्चालन गरेको विशेष वन संरक्षण गस्तीले रु 30 लाख बजार मूल्यको सालको चिरान तथा गोलिया बरामद गरेको हो। करिब 50 क्युफिट काठ सहित चोरीमा संलग्न 5 जनालाई पक्राउ गरी मुद्दा चलाएको कार्यालयले जनाएको छ। जिल्ला वन अधिकृत गोविन्द दाहालले 25 क्युफिट काठको बिगो सहित वनमा आरा चलाइरहेको अवस्थामा वनबाटै पक्राउ गरी 2 जना विरुद्ध मुद्दा दर्ता हुने क्रममा रहेको जानकारी दिनुभयो।
पाकिस्तानमा कोरोना भाइरस संक्रमितको संख्या बढ्दै गएको छ। पाकिस्तानमा संक्रमितको संख्या 50,694 पुगेको शुक्रबार पाकिस्तानी अधिकारीले बताएका छन्। विगत 24 घण्टामा पाकिस्तानमा 2,603 संक्रमित थपिएको बताइएको छ। पाकिस्तानमा संक्रमित मध्येका 1,067 व्यक्तिको अहिलेसम्म मृत्यु भएको पनि अधिकारीहरूले जानकारी दिएका छन्। वर्ल्ड ओमिटरले जनाए अनुसार पाकिस्तानमा बिहिबार मात्र 50 जना संक्रमितको ज्यान गएको छ। पाकिस्तानी समाचार संस्था जीओ न्यूजले सबैभन्दा बढी प्रभावित पाकिस्तानको सिन्ध राज्यमा रहेको बताएको छ। त्यसपछि कोरोना भाइरस संक्रमित राज्यमा पन्जाब, खैबर पख्तुनख्वा, बलुचिस्तान, गिलगित बाल्टिस्तान, इस्लामाबाद र पाकिस्तान प्रशासित कश्मीरमा रहेका छन्। संक्रमितहरू मध्ये 15,201 जना व्यक्ति उपचारपछि निको भएर घर फर्किएको जनाइएको छ। पाकिस्तानको विभिन्न अस्पतालमा 34,326 जना संक्रमितले उपचार गराइरहेको अधिकारीहरूले जनाएका छन्। समाजका हरेक विषयको यथार्थ संकलन अनि एना जस्तो छलङ्ग पार्ने हाम्रो मिशन। समाचारको निरन्तर अपडेटका लागि एभरेज इटिभीलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।